Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम पछिले अध्यक्ष केपी शर्मा ओलीले अघि सारेको पार्टीको एकताको प्रस्तावलाई इमान्दार एकताको प्रयत्न मान्न नसकिने बताएका छन्। पार्टी एकता राष्ट्रिय अभियानको संयोजक समेत रहेका गौतमले आज बैठक बसेर यस्तो निष्कर्ष निकालेका हुन्। जनवर्गीय संगठनहरूका संरचनाका सम्बन्धमा मूलभूत रूपमा भन्नुको अर्थ 2075 साल जेठ 3 पूर्वको जस्ताको तस्तै अवस्थालाई स्वीकार गर्न सकिन्छ पनि सकिन्छ भन्नु हो जसलाई इमान्दार एकताको प्रयत्न मान्न सकिन्न। गौतमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गौतमले प्रस्तावमा ओलीले आफ्नै प्रशंसा कुटिल चातुर्यता र जालझेल समेटिएको भाषा शैली प्रयोग भएको बताएका छन्। विज्ञप्तिमा 2075 साल जेठ 3 गते पूर्वको अवस्थामा पार्टीलाई अघि बढाइने भनिएको विषय भने सकारात्मक रहेको उल्लेख गरेका छन्। प्रेस विज्ञप्तिमा यस्तो लेखिएको छ, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यही जेठ 23 गते राति जारी गर्नुभएको पार्टी एकता आह्वान सम्बन्धी वक्तव्यमा सम्बन्धमा छलफल गर्न हिजो मिति 2078 साल जेठ 24 गते अपराह्न पार्टी एकता राष्ट्रिय अभियानको कार्य सम्पादन समितिका उपलब्ध कमरेडहरूका बीच विद्युतीय माध्यमबाट बैठक बस्यो। उपस्थित सबै कमरेडहरूले अत्यन्त गम्भीरतापूर्वक छलफलमा भाग लिनुभयो। छलफलपछि निकालिएका निष्कर्षहरू सार्वजनिक जानकारीका लागि प्रकाशित गरिएको छ। 1 नम्बरमा क अध्यक्षले वक्तव्यमा आफ्नै प्रशंसा लगायत कुटिल चातुर्यता र जालझेलको अनुमान गर्न सकिने भाषा शैलीको प्रयोगका बावजुद बुदा नम्बर 1 नेकपा एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइनेछ भनेको विषयलाई बैठकले सकारात्मक रूपमा ग्रहण गरेको छ। तर सोही बुदामा एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीका संरचना गतिशील हुने भन्ने विषयमा एमालेभित्रको समस्यामा ल्याउनु अनुचित रहेको छ। त्यसै गरी जनवर्गीय संगठनहरूका संरचनाका सम्बन्धमा मूलभूत रूपमा भन्नुको अर्थ 2075 साल जेठ 3 पूर्वको जस्ताको त्यस्तै अवस्थालाई अस्वीकार पनि गर्न सकिन्छ भन्ने हो जसलाई इमान्दार एकताको प्रयत्न मान्न सकिन्न। 2 बुदा नम्बर 4 26 जनाले विपक्षी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन दिएको हस्ताक्षर फिर्ता लिने विषय उल्लेख गरिएको छ। यस समस्या गत पुष 5 गते अविश्वासको प्रस्ताव लैजाने प्रयत्न र त्यसलाई जवाफ दिन प्रतिनिधि सभाको विघटन पश्चात पक्ष विपक्ष बनेर गरिएका जनप्रदर्शनहरू 2075-77 फाल्गुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना फाल्गुन 23 गते नेकपा विभाजन र नेकपा एमालेको पुनर्स्थापना अघि विश्वासको मत लिन प्रधानमन्त्रीको असफलता तथा उहाँ नै ठूलो पार्टीको नेताको हैसियतले निरन्तर प्रधानमन्त्री साथै 2078 वैशाख 6 गते संविधानको धारा 76 उपधारा 3 प्रधानमन्त्रीद्वारा पुनः प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा र त्यसपछि प्रतिनिधि सभा विघटन विरुद्ध दर्जनौ रेट निवेदन सर्वोच्चमा पर्ने सम्मका घटनाहरूको सन्दर्भमा नेकपा एमालेको 26 जना प्रतिनिधि सभा सदस्यहरूले विपक्षी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन दिएको हस्ताक्षर समावेश भएको छ। यो घटना पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीका अनेकौँ विवादित क्रियाकलापहरू र जलनाथ खलाल माधव नेपाल समूहका क्रियाकलापहरू एक अर्कासँग सम्बन्धित भएर आएका छन्। यसले हाम्रो पार्टी ज्यादै पेचिलो अन्तर्पार्टी सङ्घर्षलाई व्यक्त गरेको छ। यी सबैलाई पुनः एकताबद्ध भए पछिको पार्टी कमिटीको बैठकबाट मात्र समाधान गर्न सकिनेछ। पार्टी एकतापछि दुवै पक्षले नेपाली जनताका अगाडि आफ्ना कमी कमजोरीबारे व्यवस्थित आलोचना गरेपछि वास्तविक समाधान हुने आशा गर्न सकिन्छ। समाधान गर्न सकिन्छ। यो समस्या समाधानपछि हामीले संसारभरिका क्रान्तिकारीहरूका निमित्त नयाँ सन्देश दिन पनि सक्नेछौँ। 3 तदनुसार छिटो भन्दा छिटो 2075 साल जेठ 2 गते कायम भएर रहेको नेकपा एमालेको 2 वरिष्ठ नेता 4 उपाध्यक्ष 1 महासचिव 2 उपमहासचिव र 5 सचिव सहितको स्थायी कमिटी बैठक बोलाएर पार्टीभित्र उत्पन्न भएका विषयहरूमा छलफल गरी सही मार्गदर्शन गर्न एकता अभियानको यो बैठक पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष हार्दिक अनुरोध गर्दछु। 4 सर्वोच्च अदालतको संवैधानिक इजलासले विघटित प्रतिनिधि सभा पुनर्स्थापना
वा प्रधानमन्त्रीको कदमलाई सदर गरेको अवस्थामा निर्वाचनमा जान परे पनि दुवै अवस्थामा चुनौतीलाई सामना गर्न एकताबद्ध नेकपा एमाले तयार छ भन्ने सन्देश दिने गरी छलाङ भएर लगाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ। पाँच नम्बरमा पार्टी एकता राष्ट्रिय अभियानको यो बैठक विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड 19 संक्रमित भई निधन भएका केन्द्रीय सदस्य डम्बर थापा लगायतका अन्य कमरेडहरू तथा यस अवधिमा दिवंगत हुनुभएका सबैमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै संक्रमित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। वामदेव गौतम उपाध्यक्ष नेकपा एमाले संयोजक पार्टी एकता राष्ट्रिय अभियान।